अ, छैठौँ चार अनियत चैतसिक भनेर जुन हाम्रो 51 प्रकारको चैतसिक क्याटेगोरीमा चाहिँ डिभाइड गर्दाखेरि 6 क्याटेगोरी असिनै बढी जस्तै हो। अब त्यसमा चाहिँ अन्तिम चाहिँ अनियत भनेर चार फोर अनि चेन्जिङ मेन्टल फ्याक्टर्स भनेर त्यो हुन्छ। अब त्यसमा चाहिँ बुद्धि दर्पण सङ्ग्रहमा भनेर यो पुस्तकको नाम हो। त्यसमा तपाईँहरूले अङ्क नम्बर लेख्नु। निन्द्र भनेर एउटा स्लिप, कौकृत्य भनेर 2 त्यो चाहिँ रिग्रेट गर्ने, वितर्क भनेर 3 रफ एनालाइसिस, चौथोमा चाहिँ विचार भनेर डिटेल एनालाइसिस भनेर यो जुन चारवटा जुन छ त्यो चाहिँ अनियत भनेर 4 अनियत चैतसिक भनेर यसरी भनिन्छ। त्योहरूलाई चाहिँ अनियत भन्ने कारण चाहिँ चेन्जिङ मेन्टल फ्याक्टर्स भन्ने कारण चाहिँ के हो त भन्दाखेरि सम्प्रजानका सामान्य भावनाद्वारा भनेर त्यो चाहिँ ऊ आफै अनि कुशल हो अकुशल हो भनेर भन्न सक्दैन। अब त्यो चाहिँ के हो त भन्दाखेरि कुलुङद्वारा मोटिभेसनद्वारा चाहिँ आशयद्वारा सोचद्वारा अनि त्यो चारवटा चाहिँ कहिले कहिले सोच राम्रोद्वारा गऱ्यो भनेदेखि त्यो चाहिँ कुशलमा जाने, फेरि सोच नराम्रोद्वारा गऱ्यो भने त्यो चाहिँ नराम्रोमा परिणत चेन्ज हुने हो। त्यसको कारणले त्यसलाई चेन्जिङ अनि मेन्टल फ्याक्टर भनेर एउटा चाहिँ त्यो। दोस्रो चाहिँ के हो त भन्दाखेरि त्यो आफै एउटा चैतसिक मेन्टल फ्याक्टर भएको कारणले त्यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि मूल जुन माइन्डको सँगै हुन्छ। त्यो मूल माइन्डको सँगै हुँदाखेरि त्यो सँगैसँगै फेरि अर्को जुन अस्ति हामी 6 मूल क्लेश र अनि 20 उपक्लेश भने तिनीहरू सँगै आउँदाखेरि फेरि यो अनि 4 जुन चैतसिक मेन्टल फ्याक्टर जुन छ त्यो चाहिँ उहाँको सहयोगी भनौँ, उहाँको साथमा भएको जुन क्लेश रूपी जुन चैतसिक जुन छ त्यसको कारणले गर्दाखेरि फेरि त्यो चाहिँ अकुशलमा परिणत हुने, अकुशलमा चेन्ज हुने। फेरि त्यसको सँगैसँगैमा क्लेश नभएर 11औँ प्रकारको जुन कुशलको सोचहरू हुन्छन् चैतसिक मेन्टल फ्याक्टर हुन्छ त्यो सँगै आयो भनेदेखि फेरि त्यो चार चाहिँ अनि कुशलमा परिणत हुने, चेन्ज हुने हो। त्यसको कारणले चाहिँ त्यसलाई अनि अनियत भनेर चेन्जिङ मेन्टल फ्याक्टर भनेर यसरी भनेको हो। अब त्यसमा सम्प्रजानका सामान्य भावनाद्वारा कुशल अकुशल र अव्यकृत भन्दाखेरि कुशल र अकुशल दुवै नभएको अन्यमा परिवर्तन हुने अथवा चेन्ज हुने भनिए चाहिँ निन्द्र यानि स्लिप, कौकृत्य रिग्रेट ग्योपा, वितर्क अनि रफ एनालिसिस, विचार भनेर डिटेल अनि एनालिसिसलाई अनियत अथवा चेन्जिङ भन्नुको अर्थ चाहिँ आशय बल भनेर मोटिभेसनको अनि पावरद्वारा अथवा स्वमित्र सम्प्रजान्य भनेर आफ्नो सँगै अर्को अनि मेन्टल फ्याक्टर जे आउँछ त्यसको बलद्वारा चाहिँ अनि कहिले कुशलमा चेन्ज हुने, कहिले अकुशलमा चेन्ज हुने, कहिले अनि अविकृतमा अनि परिवर्तन अथवा चेन्ज हुन सक्ने भएकाले चाहिँ त्यो चारले चाहिँ अनियत भनेर चेन्जिङ भनेर यसरी भनिएको हो। अब त्यो एक एक गरेर व्याख्या हुन्छ। प्रथममा चाहिँ निद्रको अर्थ भनेर स्लिप भन्छ हामीले। निद्रको अर्थ, निद्र भने आफै एउटा के हो त सोच चैतसिक एउटा मेन्टल फ्याक्टर हो। त्यसमध्ये चाहिँ ऊ आफैको एउटा विशेषता अनि पर्टिकुलर भनौँ स्पेसिफिक उहाँको काम के छ भन्दाखेरि यहाँ असाधारणतः भनेर अनकमनली भनौँ असाधारणतः अन्धकार मनस्कार गर्ने आदि भनेर त्यो निन्द्र भने त्यसले चाहिँ अन्धकार मनमा अनि आउन दिने त्यस्तो हुन्छ। जस्तै कि उदाहरणमा हामी सुत्ने बेलामा यदि लाइट अन गरेर राखेको छ भनेदेखि मैले अनि निन्द्र नआउँदो रहेछ, किनभने लाइट अन गरेको कारणले त्यसले प्रकाश दिन्छ नि त। त्यसको कारणले निन्द्र नआउँदो रहेछ भनेर फेरि अनि लाइट अफ गरेर सुत्ने बेलामा लाइट अफ गरेको कारणले अन्धकार आयो। त्यसमाथि आँखा चिमेर गर्दाखेरि झन् अनि अन्धकार भएको कारणले अनि निन्द्रमा
जाने त्यस्तो हुन्छ नि त। हो त्यसको कारणले यहाँ अन्धकार मनस्कार गर्ने भनेर मनमा अन्धकार ल्याउने गर्ने आदि कुनै एक हेतुले इन्द्रिय ज्ञान भनेर इन्द्रिय ज्ञान भने जस्तो कि अब आई कन्सियसनेस एयर कन्सियसनेसहरू हुन्छन् त्योहरू सबै विषय प्रवेशलाई निषेध भनेर जुन आँखा खोल्दाखेरि बाहिर वस्तुहरूलाई हेरेर त्यसरी काम गर्छ। अब यो चिम्यो भनेदेखि के हुन्छ त्यसको काम चाहिँ बाहिर जहाँ जान्छ त्यो जानको लागि त्यसले निषेध गर्छ रोक्छ। हो त्यसको कारणले जुन आई कन्सियसनेस एयर स्मेल कन्सियसनेस हुन्छ त्योहरू सबै बाहिरी विषयमा बाहिरी अब्जेक्टमा जानलाई त्यसले रोकेर निषेध गरेर भनेको निषेध गरेर अनि मन क्लियर नहुने अस्पष्ट हुने हो त्यस्तो गरेर अनि निन्द्रामा जाने त्यस्तो गर्छ। त्यसको कारणले इन्द्रिय ज्ञान भनेर इन्द्रिय ज्ञान गर्ने विषय प्रवेशलाई निषेधक अनि प्रक्रियात्मक चैत्य भनेर हो त्यस्तो एउटा प्रकारको मेन्टल फ्याक्टरलाई अनि निन्द्रा भनेर स्लिप भनेर भनिन्छ। त्यसको कारणले अब भविष्यमा निन्द्रा भन्दाखेरि अनि आफ्नो जुन कन्सियसनेसहरू जुन हुन्छ त्योहरू बाहिर जाने चाहिँ रोकेर अनि मनमा अन्धकार ल्याएर त्यसले अनि निन्द्रामा जाने भनौँ हो त्यसको कार्य गर्ने एउटा मेन्टल फ्याक्टर चैतसिकलाई अनि निन्द्रा भनेर भनिन्छ। निन्द्राको प्रकार कति प्रकार छ भनेदेखि कुशल अकुशल र अविकृत भनेर तीन अनि निन्द्राहरू हुन्छन्। अब यो निन्द्रा चाहिँ कुशल अकुशल भने चाहिँ कसरी परिवर्तन हुन्छ कसरी चेन्ज हुन्छ भन्दाखेरि त्यसको अनि मोटिभेसनद्वारा त्यसको सोचद्वारा आशय बलको द्वारा चाहिँ अनि त्यो निन्द्रा चाहिँ राम्रो नराम्रो त्यो दुवै नभएकोमा चाहिँ परिणत हुन्छ। अब त्यसमा एउटा भन्यो भने पहिला मैले यहाँहरूलाई दैनिक रूपमा अभ्यास गर्दाखेरि है डेली रूपमा हामीले मेडिटेसन एन्ड प्र्याक्टिस गर्ने बेलामा बिहान उठ्नेदेखि लिएर बेलुका राति सुत्ने बेलाको सम्म जुन 6 अनि योग भनेर आउँछ 6 योग त्यो 6 योगको मध्ये एउटा चाहिँ के हो त सुत्ने बेलाको अनि अभ्यास मेडिटेसन प्र्याक्टिस शयन योग भन्छ त्यसलाई। त्यस्तो सुत्ने बेलाको अभ्यास गर्ने बेलामा मेडिटेसन प्र्याक्टिस गर्ने बेलामा अनि सुत्दाखेरि मनमा चाहिँ शरणगमन चित्त उत्पाद त्यसै गरेर माया दया शरणीयहरूप्रति श्रद्धा त्यस्तो अनि सोचद्वारा चाहिँ सोच यसरी सोचेर निन्द्रामा गयो भनेदेखि त्यो निन्द्रा चाहिँ के भयो त भन्दाखेरि सबै अनि कुशलमा परिणत भयो। अब यदि त्यो सुत्ने बेलामा चाहिँ त्यस्तो सोच नआएर रिस उठ्ने जस्तो अनि त्यस्तो सोच्ने राग उत्पन्न हुने विषयमा सोच्ने हो त्यस्तो गरेर अनि सुत्यो भनेदेखि त्यो निन्द्रा सुतेको सबै के भयो त भने अकुशलमा परिणत चेन्ज हुने हो त्यस्तो हुन्छ। र यदि अनि सोच राम्रो र नराम्रो दुवै नभएको जुन मोह भन्छ अज्ञानता भनौँ त्यसद्वारा चाहिँ अनि सुत्ने हो भनेदेखि त्यो चाहिँ के हो त राम्रो नराम्रो दुवै नभएका अविकृत भन्छ हो त्यसमा चाहिँ परिणत हुन्छ चेन्ज हुन्छ। त्यसको कारणले निन्द्रामा चाहिँ अनि 3 प्रकारको भनेर यसरी बुझ्नुपर्छ। त्यसको प्रक्रिया त्यसको काम निन्द्राको काम के हो त भन्दाखेरि यहाँ चित्तको आलम्बन र रूप छाया भई सबै कार्य पूरा हुन नदिने अनि कार्ययुक्त हुन् भनेर जुन हामी सामान्य अनि दैनिक रूपमा डेली रूपमा हामी काम त्यस्तो गर्ने बेलामा थकान हुने त्यस्तो फिलिङहरू हुन्छ। तर अनि सुत्ने बेलामा चाहिँ दिनमा शास्त्र शाक्यमुनि गौतम बुद्धको वचन उहाँले भने अनुसार भन्दाखेरि दिनमा चाहिँ हामी 6 घण्टादेखि लिएर 8 घण्टाको बिचमा सम्म चाहिँ सुत्नुपर्छ राति। त्यो नभएर चाहिँ जति समय पाउने बेलामा सुतेर बस्यो भनेदेखि अनि यहाँ भएका चित्तको आलम्बन
र रूप छाया भई भनेर हाम्रो मन अनि मेडिटेसन गर्ने बेलामा कन्सन्ट्रेसन गर्ने बेलामा जुन अब्जेक्ट हुन्छ त्यो चाहिँ क्लियर हुन सक्दैन। मन नै अनि क्लियर नभएर अनि बाटो नहुने हो त्यस्तो अनि दोष चाहिँ यसरी हुन्छ। त्यसको कारणले सकेसम्म चाहिँ निन्द्रा धेरै के अरे नसुत्यो भने राम्रो हुन्छ। दोस्रोमा कौकृत्यको अर्थ भनेर ग्योप रिग्रेटको अर्थ चाहिँ असाधारणतः आफूले गरेको वा भनेर आफूले पहिला गरिसकेको राम्रो नराम्रो जे भए तापनि आफूले गरेको वा अरूलाई अनि कार्य गर्न लगाएकोमा भनेर आफूले गर्न नगरे तापनि फेरि अरूलाई यो गर त्यो गर भनेर राम्रो नराम्रो जे होस् गर्न लगाएकोमा पछि यो नगरे ठिकै हुन्थ्यो भन्ने एउटा सोच चैतसिकलाई अनि रिग्रेट भनेर कौकृत्य भनेर यसरी भनिन्छ। अब त्यसको प्रकार भनौँ, त्यसको कति टाइप्स छ भने कुशल अकुशल र अव्यकृत गरी 3 प्रकारका छन् भनेर। अब यसमा कुशल कस्तो हुन्छ भनेदेखि रिग्रेटमा कुशल हुने चाहिँ जस्तै आफू र अरूले अब आफूले नराम्रो काम है अरूले हानि पुर्याउने काम पाप कर्म त्यस्तो गरेको छ भनेदेखि त्यो पछि ओहो मैले त्यस्तो पाप कर्म गरेको रहेछ त्यो नगरे हुन्थ्यो भनेर त्यसमा चाहिँ रिग्रेट फिल हुने, पश्चाताप हुने, पश्चाताप हुने हो। त्यस्तो भयो भनेदेखि त्यो रिग्रेट फिलिङ त्यो पश्चाताप चाहिँ के हो त भन्दाखेरि कुशल हो त्यो चाहिँ। अब फेरि आफूले पहिला एउटा धर्मको काम राम्रो काम एउटा गरेको, कुशलको कार्य एउटा गरेको, तर पछि चाहिँ ओहो मैले त्यो राम्रो काम चाहिँ नगरे हुन्थ्यो भनेर त्यसप्रति अनि रिग्रेट फिलिङ हुने, गिल्टी फिल हुने, पश्चाताप त्यस्तो भयो भनेदेखि फेरि त्यो चाहिँ के भयो त अकुशल भयो है। अब आफूले पहिला राम्रो नराम्रो कुशलको काम र अकुशलको काम पाप र धर्म दुवै नगरेको दुवै नभई काम गरेको हुन्छ नि त हो। त्यस्तो काममा चाहिँ मैले यो नगरे हुन्थ्यो भन्ने सोच आयो भने त्यो चाहिँ कुशल अकुशल दुवै नभएको अविकृत भन्छ हो त्यो हो। यो अहिले आफूले अनि पाप कर्म गरेकोमा चाहिँ पश्चाताप भएको अनि कसरी कुशलमा कसरी कुशल हुन्छ, कसरी कुशल कार्य हुन्छ भनेदेखि आफूले नराम्रो काम आफूले पाप कर्म गरेकोमा चाहिँ मैले त्यो गरेको अनि नराम्रो रहेछ मैले त्यो नगरे ठिकै हुन्थ्यो भने त्यस्तो एउटा रिग्रेट फिल एउटा त्यस्तो भयो भनेदेखि त्यसको कारणले भविष्यमा चाहिँ पाप कर्म गर्नेबाट बचाउँछ, त्यसले पाप कर्म गर्दैन त्यसले। त्यसको कारणले अनि न्यबोतोप्सी भनेर 4 प्रतिपक्ष बल भन्छ त्यसमध्ये अनि एउटा चाहिँ के हो त नम्बर सुन जिम्बा भनेर त्यो चाहिँ मैले नगरे ठिकै हुन्थ्यो भने जुन अहिले रिग्रेट फिल गर्ने त्यो। त्यसको कारणले जिजुमिलाले पनि के भन्नुभएछ भन्दाखेरि दिग्बा यथा सिसमनास भनेर पाप अनि कसरी अब शोधन गर्ने भनेर अनि त्यस्तो सोच आयो भनेदेखि अनि पश्चाताप जुन आफूले पाप गरेकोमा चाहिँ पश्चाताप अनि हुनुपर्छ भनेर रिग्रेट हुनुपर्छ भनेर उहाँले चाहिँ यसरी भन्नुभएको छ। ग्योपाक्यन थापाइन्स भनेर पश्चाताप भयो भनेदेखि अनि पाप शोधन हुन्छ, पाप शुद्ध हुन्छ। रिग्रेटको कौकृत्य पश्चातापको अनि कार्य चाहिँ के हो त भने चित्त वशमा नरहने र मन बेखुसी गराउँछ भनेर त्यस्तो रिग्रेट पश्चाताप हुँदाखेरि अनि मन एकदमै शान्त रूपले बस्न सक्दैन। त्यसको कारणले यो पश्चाताप भन्ने सोच चैतसिकले काम चाहिँ यसरी गर्छ। तेस्रोमा वितर्कको अर्थ भनेर रफ एनालाइसिस भन्ने त्यो हो। अब सामान्य अब यो अहिले जुन 4 अनियत भित्र भएको अनि वितर्क भने त्यसको काम भनौँ त्यो चाहिँ के हो त भन्दाखेरि हुन चाहिँ त्यो स्वयं एउटा प्रज्ञा हो, शेरप त्यो स्वयं एउटा प्रज्ञा हो। तर पनि त्यसले चाहिँ इन्भेस्टिगेट गर्दाखेरि एनालाइज गर्दाखेरि चाहिँ
त्यो चाहिँ एकदमै डिटेल्ड रूपले नगरेर रफली अनि एनालाइज गर्छ त्यसले। परीक्षण भनौँ, अनुसन्धान भनौँ, हो त्यस्तो गर्छ। त्यसको कारणले यहाँ असाधारणतः सो विषयलाई स्थूल रूपमा भन्दाखेरि रफली भनेको है, स्थूल रूपमा मात्र अनुसन्धान यानि कि इन्भेस्टिगेट गर्ने, एनालाइसिस गर्ने प्रक्रियात्मक एउटा चैतलाई अनि वितर्क अनि चैत भनेर मेन्टल फ्याक्टर भनेर भनिन्छ। त्यसको प्रकारमा दुई कुशल वितर्क भने एउटा, अकुशल वितर्क भने दुई, र तेस्रोमा अव्यकृत अनि वितर्क भनेर तीन। अब त्यसको कार्य चाहिँ कुनै वस्तुको स्थूल रूपमा मात्र अनुसन्धान गर्ने भनेर, त्यो कुनै विषयको अब्जेक्टको लाई एनालाइज गर्दाखेरि अथवा इन्भेस्टिगेट गर्दाखेरि चाहिँ अनि रफली मात्र इन्भेस्टिगेट गर्छ। अब चौथौँ जुन विचारको अर्थ भनेर डिटेल एनालाइसिस भने त्यो हो, एनालाइसिस। अब त्यो चाहिँ यो अहिले 4 अनि चेन्जिङ मेन्टल फ्याक्टर भने त्यो भित्रको एउटा भएको कारणले यो चाहिँ के हो त, एकदमै डिटेल्ड रूपले खोज तलास गर्ने एउटा प्रक्रिया हो। त्यो चाहिँ यहाँ असाधारणतः सो विषयलाई सूक्ष्म रूपमा भनेर डिटेल्ड रूपमा चाहिँ परीक्षण गर्ने भनेर खोज तलास गर्ने प्रक्रियात्मक अनि चैतसिक मेन्टल फ्याक्टरलाई विचार भनेर भनिन्छ। त्यसमा प्रकार कुशल विचार, अकुशल विचार र अव्यकृत विचार। प्रक्रिया त्यसको काम चाहिँ वस्तुको स्थूल अर्थ मात्र नभई भनेर वस्तुको रफली अनि खोज तलास मात्र नगरेर सूक्ष्म रूपमा भनेर डिटेल्ड रूपले विषयवस्तुको अनि परीक्षण अथवा खोज तलास गर्ने अनि कार्य गर्दछ। उक्त बनेको अनि चित्त र चैतसिक धेरै भए तापनि भनेर जुन सामान्य चैतसिक मेन्टल फ्याक्टरमा 110 प्रकार जति त्यस्तो हुन्छ, तर पनि धेरै भए पनि यहाँ उल्लेख गरिएको छन् भनेर यहाँ चाहिँ के हो त भने जनताहरूले सामान्य बुझ्न सक्ने गरेर जनताहरूले अनि चाहिने कुराहरू भनौँ हो त्योहरू सबै एकग्रह गरेर अनि यसरी राखेर चाहिँ मैले यसरी भनेको हो भनेर यहाँसम्म चाहिँ अब मेन्टल फ्याक्टरको विषयमा चाहिँ पुरा भयो। तेस्रो तसर्थ भने अब यहाँ चाहिँ लेखेको छैन, तसर्थ तेस्रो मधिशोधन अभ्यासको अनिवार्यता भनेर त्यसैले भनेको है, अब त्यसैले मधिशोधनको अभ्यास चाहिँ अनिवार्य रूपमा निश्चित रूपमा अवश्य हामीले गर्नुपर्छ भने त्यो तेस्रो विषय कन्टेन्ट चाहिँ। अब त्यसको अगाडि हामी 2 कन्टेन्ट गइसकेको हो विषय। त्यसमा पहिला हामी सर्व प्राणीहरू अनि दुःखमा कसरी पतन हुन्छ, दुःख कसरी भोग्नु पर्ने रहेछ, दुःखको हेतु र प्रत्यय, दुःखको कज एन्ड कन्डिसन के रहेछ भने त्यसको विषयमा पहिला हामी गइसकेको हो। दोस्रो विषयमा दोस्रो कन्टेन्टमा आउँदाखेरि चाहिँ अनि मनोविज्ञान भनेर चैतसिक मेन्टल फ्याक्टरहरूको विषयमा चाहिँ हामीले पढेको थिए, अध्ययन गरेको थिए। त्यसद्वारा चाहिँ हामीले के थाहा हुन्छ भन्दाखेरि सोच भने माइन्ड भनौँ, चैत्य भनौँ, त्यस्तो एउटा छ भनेर हामीले बुझेको थियो। र त्यसद्वारा चाहिँ त्यो सोचमा चाहिँ पनि अनि कुशलको सोच, अकुशलको सोच, त्यो दुवै नभएको सोच भनेर अनि कोही सोचहरू चाहिँ केही कारणले गर्दाखेरि चेन्ज हुने त्यस्तो पनि हामीले सिकेको थियो। अहिले यो शिक्षा हामीले पाएको थियो। त्यो शिक्षाद्वारा चाहिँ हामीले आफ्नो मनको अवस्था कस्तो रहेछ, सिचुएसन कस्तो रहेछ भनेर हामीले थाहा भयो। त्यो थाहा भएको कारणले गर्दाखेरि अनि राम्रो काम चाहिँ कुन चैतसिक कुन मेन्टल फ्याक्टरले गर्दो रहेछ, नराम्रो काम चाहिँ कुन मेन्टल फ्याक्टर कुन चैतसिकले गर्दो रहेछ भनेर त्यसको विषयमा पनि हामीले शिक्षा पाएको थियो, ज्ञान पाएको थियो। त्यसद्वारा चाहिँ सुख सबै कुन
चैतसिकबाट आउँदो रहेछ, दुःख सबै कुन अनि माइन्ड मेन्टल फ्याक्टरबाट आउँदो रहेछ भनेर त्यो थाहा भएर चाहिँ अनि हामी स्वयं के हो त भन्दाखेरि सुख चाहिने, दुःख नचाहिने, त्यस्तो भएको कारणले अनि सुख कहाँबाट आउने रहेछ, सुख कसले दिँदो रहेछ भने त्यो अनि चैतसिक त्यो मेन्टल फ्याक्टरलाई हामीले ध्यान दिएर त्यो विकास गर्नको लागि अभ्यास गर्ने। जुन मेन्टल फ्याक्टर, जुन सोचले चाहिँ हामीलाई दुःख दिँदो रहेछ त्यो थाहा भएर चाहिँ त्यसलाई रिड्युस गर्न, त्यसलाई त्याग्नको लागि चाहिँ अभ्यास गर्ने हो। त्यसको कारणले गर्दाखेरि अनि अब यहाँबाट चाहिँ के आउँछ भने मधुसूदनको अभ्यास अनिवार्यता भनेर, त्यसको कारणले लोजोङ भने त्यो चाहिँ हामीले निश्चित रूपमा गर्नुपर्छ भनेर यसरी यहाँ तेस्रो भनेर यसरी आएको। एउटा के अनुरोध गर्न चाहन्छु भनेदेखि अब यहाँबाट चाहिँ एकदमै इम्पोर्टेन्ट अनि चिजहरू आउँछ, कुराहरू आउँछ। त्यसको कारणले यहाँहरू सबैले जति सक्दो आफूमा भएको जति अनि प्रज्ञा भनौँ, जति बुद्धि छ त्यो सबै एकदमै काममा लगाएर राम्रोसँग अनि सुन्नुहोस् भन्न चाहन्छु। तेस्रो चित्तको सुख आनन्द सिद्धको उपाय मधुसूदनको अभ्यास आवश्यकता बारे व्याख्या भनेर माथि उल्लेख सामान्य दुःख तथा चित्तका विशेष दुःख पीडा निवारण गर्नु पर्दा होइन छ हो, यो पर्छ या पर्दैन भनिदियो। जुन हामीले नचाहिने दुःखहरू अनि रोक्नुपर्छ कि पर्दैन, त्याग्नुपर्छ कि पर्दैन भने त्यसको विषयमा हो। गर्नुपर्छ या पर्दैन, यदि पर्छ भने त्यो कसरी निवारण अथवा त्यो कसरी हटाउनु पर्छ भनेदेखि त्यो नम्बर 1 मा त्यो औषधि स्वास्थ्य उपचार गर्ने भनेर 1, दोस्रोमा यात्रा गर्ने, तेस्रोमा पीडाबाट छल्ने कोसिस गर्ने, चौथो आफूले तीव्र इच्छाद्वारा उठ्ने र जमिनमा पस्ने, पाँचौँ अप्रमादी चर्या अपनाएर अनि तास जुवामा बाजी लगाउने आदि कार्यमा लाग्ने, छैठौँ नाचगान गर्ने, सातौँ रात्रि पार्टीमा गएर लाज शरम नहुने त्यस्तो काम गुणको भोग गर्ने, सातौँ पर स्त्री गमन गरेर बेविचार भनेको गमन गरेर सुख आनन्द पाउन अनि कोसिस गर्ने, आठौँ आफ्नो सुखको लागि अरूलाई भयानक दुःख पीडामा फसाउने, नवौँ मात्र श्रद्धाद्वारा भनेर, मात्र श्रद्धाद्वारा भन्दाखेरि प्रज्ञा अनि काम नगरेर प्रज्ञाद्वारा नसोचेर अनि मात्र श्रद्धा फेथद्वारा अनि सुख सबै अब अनि त्रिरत्न भनौँ अब कोन्चोकहरूले दिन्छ भनेर पाठ पूजा मात्रै गरे हुन्छ भने त्यसरी अनि सृष्टिकर्ता क्रिएटर भन्छ हो तिनीहरूले दिन्छ भनेर तिनीहरूले मात्र फेथ गरे हुन्छ भन्ने सोच हुन्छ नि त हो। त्यो चाहिँ मात्र श्रद्धाद्वारा भनिदियो। मात्र श्रद्धाद्वारा प्रार्थना गर्ने, शरण गमनमा जाने, अभ्यास दशग्रहका निमित्ति पूजा आराधनामा लागि पर्ने, दशौँमा छोटकरीमा भन्नुपर्दा चित्तलाई कुनै विनित नगरी भनेर चित्तलाई कन्ट्रोल नगरेर कन्ट्रोल नगर्ने शिक्षा, ज्ञान, धर्म र संस्कार परम्परा आदि विभिन्न किसिमको उपाय अवलम्बन गर्दा तिनीहरूले चाहिँ तत्कालीन अनि सानो त्यस्तो समस्याबाट अनि निकाल्न सक्छ होला, पार पाइन्छ। तर दीर्घकालीन लङ टर्म समयसम्म चाहिँ समाधान अथवा सोल्युसन हुन नसक्ने कुराको पुष्टि अध्ययन अनुसन्धान भनेर खोज तलास तथा अनुभवबाट भनेर एक्सपिरियन्सद्वारा चाहिँ स्पष्ट जान सकिन्छ, थाहा हुन सकिन्छ भनेर यहाँ चिन्ह लगाउँछु। अब यहाँहरूमा चाहिँ कोही प्यारेन्ट्सहरू पिता माता त्यसै गरेर शिक्षकहरू टिचरहरू उहाँहरू आफू स्वयंले अनि राम्ररीसँग के हुनुपर्छ भन्दाखेरि आफू स्वयंलाई अनि शिक्षा राम्रो हुनुपर्छ र त्यसमाथि आफू स्वयंलाई अनि सुख कसरी पाउँदो रहेछ
दुःख कसरी हटाउनु पर्ने रहेछ भनेर त्यसको विषयमा एकदमै डिटेल रूपले अनि ज्ञान शिक्षा त्यस्तो नलेज छ भनेदेखि त्यो र अनि विशेष गरेर मनको पीडा मनको दुःख कसरी हटाउने मनको सुख कसरी अपनाउने पाउनु पर्ने रहेछ भनेर त्यसको विषयमा पढाइ गरेर अध्ययन गरेर राम्ररीसँग जानकार छ भनेदेखि अनि आफ्नो छोराछोरी सन्तानहरूलाई आफ्नो शिष्य स्टुडेन्टहरूलाई अनि कारणयुक्तद्वारा र कारणद्वारा चाहिँ उहाँहरूलाई अनि बुझाउन सक्छ तपाईँ उहाँहरूलाई बुझाउन सक्छ। त्यस्तो नगर्यो भनेदेखि कोही कोही के हुन्छ भन्दाखेरि मन शान्त नहुने सुख खुसी नहुने बेलामा चाहिँ औषधि मात्रै खाएर चाहिँ अनि मन खुसी हुनको लागि अभ्यास त्यस्तो गर्ने कोसिस गर्ने। त्यसै गरेर कोही कोही चाहिँ त्यस्तो समस्याहरू हुने बेलामा चाहिँ त्यो समस्याको विषयमा चाहिँ नसोचेर त्यहाँबाट त्यसलाई एभोइड गर्न खोज्ने त्यस्तो खोजेर चाहिँ अनि आफ्नो मनमा चाहिँ शान्त सुख शान्त पाउने त्यस्तो कोसिस गर्ने। कोही कोही एकदमै टुर गरेर यताउता टुर गरेर यात्रा गरेर मात्रै अनि मनमा सुख ल्याउने त्यस्तो कोसिस गर्ने। कोही कोही अनि चन्द्रमामा गएर अनि सुख शान्त अनि पाउने कोसिस गर्ने। कोही कोही समुद्रको भित्र गहिरोसम्म गएर चाहिँ शान्ति अनि पाउने कोसिस गर्ने। कोही कोही शान्ति मन खुसी हुनको लागि चाहिँ क्यासिनोतिर गएर चाहिँ अनि तास अब जुवाहरू त्यस्तो खेलेर अनि मनमा शान्ति ल्याउने कोसिस गर्ने। कोही कोही नाइट क्लबतिर गएर पार्टीतिर गएर त्यहाँ विभिन्न प्रकारको खानपानहरू त्यसै गरेर नाचगानहरू हो त्यस्तोमा चाहिँ मन अनि डुलेर अनि खुसी ल्याउने खुसी पाउने त्यस्तो कोसिस गर्ने। गर्दाखेरि त्यो सबै के हो त भन्दाखेरि त्यो सबैले तत्कालीन केही समयको लागि मात्र त्यसले खुसी दिन सक्छ होला, तर लङ टर्म समय चाहिँ दीर्घकालीन समयसम्म चाहिँ त्यसले केही फाइदा पुर्याउँदैन। त्यो सकेपछि फेरि पुनः दुःख अनि आउने त्यस्तो हुन्छ। त्यसको कारणले त्यस्तो तत्कालको सुख बनाऊ त्यसमै हामी झुकिएर अनि त्यहीको लागि चाहिँ त्यसमै हामी डुलेर अनि भविष्य लामो समयसम्म चाहिँ समयको खुसी सुख शान्त पाउनको लागि जुन उपाय हुन्छ सोल्युसन हुन्छ हो त्यसमा चाहिँ हामीले ध्यान नै नदिने वास्तै नगरेर अनि वास्तविकता अनि हामीलाई चाहेको सुख कसरी पाउँदो रहेछ भने त्यसको विषयमा केही ध्यान नदिएको कारणले गर्दाखेरि अनि जुन अघि यहाँ तिनीहरूले मात्र तत्कालको सुख मात्र दिन सक्छ अनि दीर्घकालीनको लङ टर्म समयको चाहिँ अनि सुखहरू दिँदैन भनेर यसरी यहाँ भन्नुभएको छ। हामी राति पार्टीतिर जाने भने त्यो चाहिँ पार्टीतिर गएर सुख पाउनको लागि जुन हामी कोसिस गर्छ त्यो चाहिँ सत्य नै अनि सुख पाउने एउटा मार्ग बनाऊ उपाय बनाऊ सोल्युसन बनाऊ मेथड बनाऊ त्यो चाहिँ होइन भनेर चाहिँ मैले कहाँबाट राम्रोसँग एउटा बुझ्छ भनेदेखि बुद्ध सिरियलमा चाहिँ अनि राजकुमार सिद्धार्थ अनि उहाँको पिताश्री सुदोधनले चाहिँ उहाँ स्वयंको पुत्र चाहिँ अब राजा हुनको लागि त्यसै गरेर त्यसले चाहिँ वास्तविकता सुख अनि नहुनको लागि भनौँ हो त्यसको लागि चाहिँ मनोरञ्जन गर्ने एउटा अनि स्थान भनौँ एउटा ठाउँ बनाएर त्यहाँ चाहिँ नाचगान हुने स्त्रीहरू विभिन्न त्यस्तो हुने गरेर एकदमै मनोरञ्जन गर्ने त्यस्तो एउटा स्थान बनाएर हो त्यहाँ चाहिँ राजकुमार सिद्धार्थ र देवदत्त त्यो दुई चाहिँ जहिले गए पनि बिना बाधा अनि जान सक्ने त्यस्तो एउटा अनि सिचुएसन त्यस्तो एउटा बनाएको थियो त्यहाँ। त्यो बेलामा चाहिँ देवदत्त र अनि कुमार सिद्धार्थ उहाँ दुई जाने बेलामा देवदत्तको सोचमा चाहिँ सत्यको सुख भने चाहिँ त्यहीँबाट पाउने रहेछ भनेर त्यस्तो सोचद्वारा चाहिँ अनि खानपानहरूको भोग गर्ने
त्यसै गरेर विभिन्न अब स्त्रीहरूलाई सम्भोग गर्ने अनि आफ्नो मन सन्तुष्ट नहुने बेलामा चाहिँ अनि स्त्रीहरूलाई पिट्ने त्यस्तो गरेर चाहिँ उहाँले यस्तो कार्य गर्छ। र यतापट्टि कुमार सिद्धार्थले चाहिँ त्यहाँ गए तापनि फेरि माया दयाद्वारा चाहिँ त्यहाँ जाँदाखेरि सबैले माया दया गर्ने, हेरचाह गर्ने, कसैको दुःख देख्यो भने त्यसलाई मद्दत गर्नको लागि चाहिँ त्यस्तो कामहरू गरेर उहाँले चाहिँ यसरी गर्नुहुन्थ्यो। त्यसको कारणले अब त्यो चाहिँ सत्य नै अनि सुख होइन रहेछ, त्यो चाहिँ परिवर्तन सुख सफरिङ अफ चेन्ज भनेर त्यो रहेछ भनेर हामीले त्यहाँबाट एउटा हामीले बुझ्न सक्छौँ। र एउटा महत्त्वपूर्ण एउटा के छ भन्दाखेरि जे होस् जुन देवदत्त भनौँ, उहाँ चाहिँ उहाँको सोचमा सुख भन्दाखेरि खानपान समस्या नहुने, राम्रो हुने, त्यसै गरेर धन सम्पत्ति राम्रो हुने, त्यसै गरेर पद ठुलो हुने, नाम ठुलो हुने, त्योहरू सबै अनि सुख, वास्तविक सुख त्यहाँबाट पाउँदो रहेछ भनेर त्यस्तो सोचद्वारा चाहिँ अनि तिनीहरू पाउनको लागि मात्रै अनि काम गरेर बस्ने। यतापट्टि चाहिँ सिद्धार्थ अनि कुमार सिद्धार्थले चाहिँ त्योहरू पनि सत्यको सुख शान्त त्यहाँबाट आउँदो त्यहाँबाट नआउने रहेछ भनेर उहाँले त्यो थाहा एउटा भयो। र त्यो माथि जुन सामान्य हामी माया दया भन्छन् त्यो मात्रले पनि नपुग्दो रहेछ, त्योभन्दा उच्च तहको एकदमै माथि लेभलको एउटा अनि माया दया भनौँ, उपाय भनौँ, मार्ग भनौँ, त्यस्तो एउटा रहेछ भनेर उहाँको सोचमा त्यस्तो छ। त्यसको कारणले यहाँहरूले पनि यदि सक्यो भने त्यो जुन बुद्ध सिरियलको जुन छ त्यो हेर्न सक्यो भने तपाईँहरूले धेरै फाइदा हुने रहेछ। त्यसको कारणले योहरू सबै के हो त भन्दाखेरि तत्कालको सुख मात्रै दिने, दीर्घकालीनको लङ टर्मको सुख चाहिँ दिँदैन भनेर चाहिँ त्यो चाहिँ हामीले त्यहाँबाट बुझ्न सक्छ। र त्यो एकदमै अनि महत्त्वपूर्ण छ। र यो अहिले बुद्ध सिरियलको जुन चलचित्र भनौँ एपिसोड जुन छ त्यो चाहिँ अहिले योसँग चाहिँ एकदमै अनि रिलेटेड सम्बन्ध भएको रहेछ। यदि अहिले औषधि लगायत जुन उपायहरू छन् त्यो सबै अनि वास्तविक त उपाय भनौँ, समस्याको समाधान सोल्युसन होइन भनेदेखि अब तिनीहरूको समस्या हटाउनको लागि चाहिँ अब सोल्युसन के छ त, उपाय के छ त भने त्यसमा चाहिँ सामान्य अनि धर्म स्वीकार्ने नस्वीकार्ने सबैले गर्न सक्ने एउटा उपाय मेथड सोल्युसन एउटा र फेरि त्योभन्दा उच्च लेभलको एउटा भनेर दुई। त्यसको कारण यहाँ अब पेज नम्बर 48 मा पुगेको छ। त्यसो भए कस्तो उपाय सेवन गर्न अनि सकिन्छ भने अथवा उपायको सेवन गर्नुपर्छ भने सामान्य धर्म स्वीकार्ने, धर्म एक्सेप्ट गर्ने र नस्वीकार्ने, एक्सेप्ट नगर्ने सबैले अपनाउने अथवा गर्न सक्ने मन सुख आनन्दका सामान्य 4 उपायहरू भनेर 4 मेथडहरू चाहिँ, पहिला विकल्पना शान्त भई मन आनन्द राख्नका लागि श्वास प्रश्वास आधारित उपाय भनेर त्यो चाहिँ के हो त, हामीलाई एउटा अनि मन अशान्त हुने भने त्यो चाहिँ विभिन्न प्रकारको अनि त्यस्तो हामीले विकल्पना गरेर अनि सोचेर कल्पनाद्वारा त्यस्तो गरेको कारणले हामीलाई एउटा दुःख भनौँ, मन अशान्त हुने, मन चञ्चल हुने त्यस्तो एउटा समस्या हुन्छ। त्यसको कारणले त्यो हटाउनको लागि, त्यो रिड्युस गर्नको लागि चाहिँ अनि मन चाहिँ श्वास प्रश्वासमा ध्यान दियो भनेदेखि अथवा ब्रिथिङ मेडिटेसन गर्यो भनेदेखि त्यो ब्रिथिङ मेडिटेसनले गर्दाखेरि विभिन्न जुन कल्पना सोचहरू छ त्यो सबै रिड्युस भएर अनि मन फेरि शान्त राख्न सक्ने त्यस्तो एउटा उपाय छ। अब दोस्रोमा चाहिँ चित्तले एकै आलम्बनमा बारम्बार विचार गरी
अनि सङ्ग्रो सोच भन्दाखेरि नेरो माइन्ड है, सङ्ग्रो सोचलाई निषेध गर्नको लागि विशाल आलम्बनमा अनि मन राखेर चित्त सुखी पार्ने उपाय भनेर। कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि मन एकदमै नेरो माइन्डेड भनौँ, मन एकदमै सानो, एउटा मान्छेले आफूले कि हार्म गर्यो भनेदेखि दुःख दियो भनेदेखि त्यसमै विचार राखेर बारम्बार त्यसको विषयमा सोच्यो भनेदेखि फेरि मन अशान्त हुन्छ। त्यसो कारणले त्यो मन अशान्तद्वारा अनि पारा हुनको लागि, त्यो अशान्त चाहिँ नष्ट हुनको लागि चाहिँ फेरि अनि मन चाहिँ विशाल अनि आलम्बन अब्जेक्टहरू सोचेर चाहिँ त्यहाँबाट अनि बच्न सकिन्छ भनेको। तेस्रो, प्रज्ञाले सुख दुःखको हेतु प्रत्यय भनेर, प्रज्ञा अनि इन्टेलिजेन्टद्वारा चाहिँ विश्रमद्वारा भनौँ, त्यसद्वारा सुख दुःखको हेतु प्रत्यय भनेर सुख र दुःखको कज एन्ड कन्डिसन, हेतु प्रत्यय, हेतु भनेको कज अनि प्रत्यय भन्दाखेरि कन्डिसन, हेतु प्रत्यय खोज तलास गरेर भनेर, हेतु प्रत्यय चाहिँ के रहेछ भनेर खोजेर खोज तलास गरेर अनि त्यसको समाधान अथवा सोल्युसन छन् छैन भनेर, त्यसको समाधान सोल्युसन छ कि छैन भनेर अनि विचार गरेर सोचेर अनि के गर्नुपर्छ भन्दाखेरि सुख पाउनको लागि चाहिँ अनि अभ्यास अथवा प्रयास गर्नुपर्छ भने त्यो हो। त्यसपछि चौथोमा चाहिँ मैत्री करुणाको आधारमा भनेर, जुन यो चाहिँ प्रज्ञा र मार्ग उपाय र मार्ग दुई मध्ये भनौँ है, थप द सेरप, उपाय र प्रज्ञा दुई मध्ये यो चाहिँ उपाय सम्बन्धित हो। मैत्री करुणाको आधारमा भनेर लभ एन्ड कम्प्यासनद्वारा, लभ एन्ड कम्प्यासन, मैत्री र करुणाहरू अनि आफ्नो मनमा पहिला छैन भनेदेखि त्यो चाहिँ उत्पन्न हुनको लागि कोसिस गरेर, त्यसरी उत्पन्न गरेर अनि हानिकारक चित्त नष्ट भनेर, मनमा अरूको लागि माया दया सोच आयो भनेदेखि अरूलाई हार्म गर्ने, अरूलाई दुःख दिने चाहिँ हटाउँछ नि त। त्यसको कारणले हानिकारक चित्त मन चाहिँ नष्ट भई परकल्याणको विचार उत्पन्न गरी भनेर, अब अरूलाई सुख दिने भने चाहिँ कसरी हुन्छ भन्दाखेरि मैत्री र करुणाको सोच भयो भनेदेखि अरूलाई सुख दिने कार्य गर्छ। त्यसको कारणले परकल्याणको विचार भनेर माया दयाहरू उत्पन्न गरी सुखी प्राप्त गर्ने उपाय भनेर आफूलाई सुख पाउनको लागि चाहिँ त्यो गर्नुपर्छ भने। अब त्यसपछि चाहिँ यहाँ अरू पनि निम्न अनुसार भनेर, अरू पनि बौद्ध धर्मसँग सम्बन्धित धेरै अनि उपायहरू सोल्युसनहरू रहे पनि मूल मतिशोधन अभ्यास गरी दुःख निर्मूल गर्ने मार्ग अँगाल्ने हो भनेर, अघिको सम्म चाहिँ सामान्य अनि बौद्ध के अरे धर्म स्वीकार्ने नस्वीकार्ने सबैले गर्न सक्ने त्यो उपाय सोल्युसन चाहिँ भयो। अब यहाँ चाहिँ बौद्ध धर्मसँग सम्बन्धित भनेर, बौद्ध धर्म भन्दाखेरि यो चाहिँ फेरि फेथ मात्र होइन, बिलिफ मात्र होइन, श्रद्धा मात्र होइन, त्यसमा चाहिँ बौद्ध दर्शनभित्र भएको, बौद्धको टेक्स्टभित्र भएको भनौँ, बौद्ध दर्शनभित्र भएको जुन प्रज्ञा सम्बन्धी, विजडम सम्बन्धी जुन हुन्छ, शिक्षा सम्बन्धी जुन हुन्छ, त्यो शिक्षाद्वारा चाहिँ दुःख कसरी हटाउनु पर्छ, सुख कसरी अपनाउनु पर्छ भने त्यो चाहिँ हामीले यहाँबाट यसरी बुझ्नुपर्छ। र सामान्य जुन सूत्र सम्बन्धित तन्त्र सम्बन्धित गरेर सूत्र तन्त्र सबैमा चाहिँ दुःख हटाउने सुख पाउनको लागि कसरी गर्नुपर्छ भनेर अनि एकदमै गम्भीर रूपले विशाल रूपले भन्नुभएको छ। तर पनि मूल चाहिँ के हो त भन्दाखेरि मतिशोधनको अभ्यास गर्ने त्यो हो। त्यसको कारणले यहाँ मतिशोधन अभ्यास गरी दुःख निर्मूल अथवा दुःख हटाउने, दुःख नाश गर्ने मार्ग अँगाल्ने हो भनेर अपनाउनु पर्छ भने त्यो। त्यसको कारणले अब चित्तको दोष र त्यसबाट उत्पन्न तन यानि कि शरीर मनका सबै दुःखहरूको मूलता भनेको भन्दाखेरि रुट चाहिँ, सबै दुःखहरूको मूल रुट चाहिँ के हो त भन्दाखेरि गलत सोच विचार र चित्तको दोषका
का कारण सिर्जना भएको हुँदा एक नम्बरमा यहाँ सकारात्मक सोच भन्ने लेखेको छ यो होइन चित्तको सोच गलत रहित भनेर अब सोच्ने तरिका गलत नहुने भनौँ त्यो चाहिँ एउटा दोस्रोमा चित्त आफैमा भद्र सोच भनेर दुई तथा राम्रो सोच विचारको विकास गर्ने अथवा तेस्रोमा भद्र विचार अथवा राम्रो विचार भनेको है सुविचार राम्रो विचार भद्र विचारको अनि अभ्यास तथा अभ्यास गरी नकारात्मक विचारलाई विनित अथवा कन्ट्रोल अनि विनित नियन्त्रण गरेर दुःख निवारण गर्नुको बाहेक भनेर चौथोमा चाहिँ नकारात्मक विचारलाई नियन्त्रण गरेर दुःख निवारण गर्नुको बाहेक अर्को विकल्प छैन भनेर यसरी बुझ्नुपर्छ त दिन नेगा छुम्बुरे सामने ताक यो चाहिँ सबैले चिन्ह लगाउनु एकदमै महत्त्वपूर्ण रहेको छ यो